सो हेलो एन्ड वाट्स अप एभ्रीवन। सो फाइनली चाहिँ Xiaomi ले आफ्नो Redmi Note 11 सिरिजलाई चाहिँ ग्लोबल मार्केटमा पनि लन्च गरिसकेको छ। यो भन्दा अगाडि चाहिँ Xiaomi ले यसलाई चाइनिज मार्केटमा मात्र लन्च गरेको थियो र फोन पनि अलि डिफरेंट थियो। सो केही चेन्जेसका साथ फेरि पनि Xiaomi ले Redmi Note 11 सिरिजलाई चाहिँ ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। सो Redmi Note 11 सिरिजमा चाहिँ यहाँ हामीले चारवटा फोन देख्न पाउँछौं, Redmi Note 11, Note 11s, Note 11 Pro र Note 11 Pro 5G। सो आज को यो भिडियो में म Redmi Note 11 Pro र Pro 5G भेरिएन्ट को बारे में कुराकानी गर्नेछु। Note 11s र Note 11 को एउटा छुट्टै भिडियो आउनेछ किनकि Note 11 चाहिँ तपाईको नेपालमा छिट्टै लन्च हुँदैछ र सायद तपाईले यो भिडियो हेर्दासम्म चाहिँ लन्च भइसकेको पनि हुनेछ। सो Redmi Note 11 Pro र 11 Pro 5G को स्पेक्स को कुरा गर्ने हो भने चाहिँ दुईटै फोन चाहिँ अलमोस्ट सिमिलर छ। इसको मेन डिफरेंस चाहिँ इसको प्रोसेसर में हो। सो Redmi Note 11 Pro 5G में तपाईले Snapdragon 695 5G चिपसेट पाउनुहुन्छ जुन तपाईको 6 नैनोमीटर में बेस छ र त्यसैगरी तपाईले Redmi Note को Pro वाला भेरिएन्ट में तपाईले Helio G96 प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ तपाईको 12 नैनोमीटर में बेस छ। सो तपाईले एडवान्टेज चाहिँ तपाईले Pro 5G भेरिएन्ट में चाहिँ एउटा मेन एडवान्टेज पाउने हो भनेको तपाईले त्यसमा 5G चिपसेट पाउनुहुन्छ जुन चाहिँ तपाईको मोर एफिसिएंट यानी 6 नैनोमीटर में बेस भइसकेपछि चाहिँ Pro 5G भेरिएन्ट में तपाईले 5G को सपोर्ट पनि पाउनुहुन्छ र अझै ब्याट्री एफिसिएंट प्रोसेसर पनि पाउनुहुन्छ। त्यसैगरी Redmi Note 11 Pro 5G लाई चाहिँ तपाईले Redmi को Note सीरीज को फर्स्ट तपाईले 5G फोन पनि भन्न सक्नुहुन्छ। सो Snapdragon 695 चाहिँ एउटा टोटली नयाँ 5G प्रोसेसर हो र यसलाई तपाईले 720G सँग कम्पेयर गर्ने हो भने चाहिँ एउटा हेल्दी अपग्रेड भन्न सकिन्छ तपाईले Note 11 सीरीज में। सो अब Helio G96 को कुरा गर्ने हो भने चाहिँ यो चाहिँ तपाईले देखिराखेको प्रोसेसर Helio G95 को चाहिँ एउटा अपग्रेडेड भर्जन हो। सो केही इम्प्रुभमेन्ट गरेर चाहिँ यहाँ Helio G96 लाई लिएर आएको छ र यसमा चाहिँ तपाईले Helio G95 जस्तै सिमिलर परफर्मेन्स पाउन सक्नुहुन्छ। सो अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दा फेरि चाहिँ Redmi Note 11 सिरिज को सबै फोनहरुमा चाहिँ तपाईले MIUI 13 चाहिँ आउट अफ द बक्स पाउनुहुन्छ। सो स्टिल यो फोनहरुमा चाहिँ तपाईले Android 11 नै पाउनुहुन्छ। सो Android 12 चाहिँ कहिले आउँछ भनेर चाहिँ अझै फिक्स छैन। अब डिस्प्ले को कुरा गर्ने हो भने चाहिँ तपाईले दुईटै फोनमा चाहिँ 6.67 इन्च को चाहिँ AMOLED डिस्प्ले पाउनुहुन्छ र यसमा चाहिँ तपाईले 120 हर्ज रिफ्रेश रेट पाउनुहुन्छ र साथसाथै यसमा चाहिँ तपाईले 360 हर्ज को चाहिँ टच सैंपलिंग रेट पाउनुहुन्छ। अब डिस्प्ले प्रोटेक्शन को लागि चाहिँ यसमा Gorilla Glass 5 को प्रोटेक्शन दिएको छ भने चाहिँ तपाईको फोन चाहिँ IP53 डस्ट र तपाईको स्प्ल्याश रेजिस्टेंट छ। सो क्यामेरा सेटअप को कुरा गर्ने हो भने चाहिँ Note 11 Pro र Pro 5G दुईटै फोनमा चाहिँ तपाईले 108 मेगापिक्सल को क्यामेरा सेटअप पाउनुहुन्छ। यहाँ चाहिँ तपाईले 108 मेगापिक्सल को ISOCELL SM2 प्राइमरी सेन्सर पाउनुहुन्छ भने चाहिँ त्यसैगरी 8 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को मैक्रो सेन्सर पाउनुहुन्छ। सो दुईटै फोनमा चाहिँ तपाईले सिमिलर टाइप को क्यामेरा कन्फिगरेसन पाउनुहुन्छ। बस डिफरेन्स चाहिँ तपाईको यहाँ डेप्थ सेन्सर चाहिँ तपाईले Pro भेरिएन्ट में मात्र पाउनुहुन्छ। तपाईको यसको Pro 5G भेरिएन्ट में चाहिँ डेप्थ सेन्सर दिएको छैन। सो 2 मेगापिक्सल को डेप्थ सेन्सर चाहिँ यहाँ बोनस में Pro भेरिएन्टले मात्र पाएको छ, Pro 5G भेरिएन्टले चाहिँ पाएको छैन। सो डेप्थ सेन्सर चाहिँ मलाई भयो नि नभए नि केही कामको छ जस्तो चाहिँ मलाई लाग्दैन पर्सनली भन्नुपर्दा। सो तपाईको चाहिँ के छ विचार कमेन्ट डाउन गर्न चाहिँ नबिर्सिनु होला र त्यसैगरी यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गर्दिनु होला। सो अब इसको फ्रन्ट क्यामेरा को कुरा गर्ने हो भने चाहिँ दुईटै फोनमा चाहिँ तपाईले 16 मेगापिक्सल को फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ। सो ब्याट्री को कुरा गर्ने हो भने चाहिँ दुईटै फोनमा चाहिँ तपाईले 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ तपाईले 67 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ र चार्जर पनि तपाईले इन द बक्स नै पाउनुहुन्छ। सो प्राइस को कुरा गर्ने हो भने चाहिँ Redmi Note 10 Pro 5G को प्राइस चाहिँ यहाँ $330 छ यसको 6+64GB भेरिएन्ट को लागि र त्यसैगरी यसको Pro भेरिएन्ट को लागि चाहिँ $300 छ तपाईको यसको 6+64GB भेरिएन्ट को लागि। सो यो दुईटै फोन को तपाईको नेपालमा आउँदा सम्मको एक्सपेक्टेड प्राइस चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ यति नै गाइस। भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ, सी यू इन द नेक्स्ट भिडियो।